गण्डकी प्रदेशको राजधानी पोखरामा 17 नेपाली नयाँ वर्ष फेवा महोत्सव सुरु भएको छ। नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने बताउनुभयो। अब हामी 15 गते जेठ 15 गते नयाँ बजेटको तयारीमा छौं। अब आउने नीति तथा कार्यक्रममा पोखरालाई राजधानीको रूपमा यसलाई चाहिँ नामकरण गर्ने र क्याबिनेटमा लगेर पास गरेर नीति तथा कार्यक्रममा ल्याउने गरी हामी यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विमानस्थलको निर्माणको 93% काम सम्पन्न भइसकेकाले 3-4 महिनामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुने आलेले बताउनुभयो। 93% पोखरा क्षेत्र विमानस्थल सम्पन्न भइसकेको छ। अब हामी भरिसभरि 3-4 महिनामा हामी यो उद्घाटनको तयारीमा छौँ। रिटे पानी डाँडा जहाँ तपाईँको डाँडाले गर्दाखेरि हामीलाई चाहिने भोलि जहाज चाहिँ ल्यान्डिङ गर्दाखेरि हामीलाई समस्या पर्न जान्छ, त्यसलाई पनि हामी फास्ट ट्र्याकको माध्यमबाट क्यानको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको स्वयं अध्यक्ष म भएको हुनाले क्यानबाट पनि हामीले निर्णय गराएर यसलाई फास्ट ट्र्याकबाट त्यो रिटे पानी डाँडालाई कटान गरेर छिटोभन्दा छिटो सञ्चालन गर्ने भनेर भनेका छौँ। राजतन्त्र समाप्त भएर नारायणीति सर्वसाधारणका लागि खुल्ला भइसकेको अवस्थामा राजाले प्रयोग गरेको पोखराको हेमागृह र रत्न मन्दिर खुला नगरिएको पर्यटन व्यवसायहरूले गुनासो गरेपछि मन्त्री आलेले 30 गते भित्र हेमागृह र रत्न मन्दिर खुल्ला गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। महोत्सवको उद्घाटन अघि झाँकी सहितको र्याली निकालिएको थियो। फेवा नववर्ष महोत्सवमा पर्यटन, संस्कृति र खाना मुख्य आकर्षणका रूपमा रहेका छन्। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।